यो सानो मुलुकको अस्तित्व सर्वत हुने अवस्था छ. यसकारणले गर्दा केही वर्ष अगाडिदेखि नै मैले सिमानामा कार्यतार बारलाउनु पर्छ अब यो आवश्यकता भइसक्यो मुलुकको भनिरहँदा यो चाहिँ अब कतिले भन्दै थिए नवल खड्का चाहिँ ओभर स्मार्ट हुनको लागि के न के इस्यु निकाल्छ अनि आफू चर्चामा आइरहने होइन मिडियामा चाहिँ फेसबुकमा आइरहने मात्र यो बहाना हो भन्ने खालका एउटा स्वतन्त्र राष्ट्रले गर्न पाउने जुन अधिकार हुन्छ त्यो मुताबिक नेपालको ललाई फलो गरेर अमेरिकाको त्यो जुन एमसिसी भन्ने छ त्यो लागू हुनुपर्छ. उसले सहयोग गरेकोमा स्वागत, तर सहयोगको नाममा उसले सबै चाहिँ उसले चाहिँ आफ्नो हातमा पार्ने कानुनदेखि लिएर यो राष्ट्रलाई नै तपाईँको चाहिँ उसले चाहिँ एउटा बन्दक बनाउने र चाहिँ उसले जे चाह्यो त्यो गर्ने जुन हिसाबले ऊ आइरहेछ यो चाहिँ गलत कुरा हो. र उसले जसरी भारतको यसमा पूर्व स्वीकृति हुनुपर्ने समर्थन हुनुपर्ने भन्ने चिजहरू ल्याएको छ यो झन् डेन्जर छ, यो चाहिँ झन् झन् भयङ्कर षड्यन्त्र छ. दस गजामा बस्ने मान्छेहरूको पीडा के हो, उनीहरू चाहिँ हामी एक मुठी सास थो एक थोपा रगत हुन्जेल पनि हामी नेपाली हौँ हामी नेपाली भएर मर्न चाहन्छौँ भनेर त्यहाँका सीमामा मान्छेहरूले भन्छन्. एउटा अभियानको रूपमा पाँच छ वर्षदेखि यो हाम्रो टिमले विशेष गरी पहल गरिनै रहेका छौँ, यो आवाज उठाइ नै रहेका छौँ र यसैलाई एउटा चाहिँ अझ राम्रो होस् अझ सबैका ठाउँमा पुगोस् र यसको औचित्य यसको महत्त्व र यो चाहिँ संसारभरि फैलाउनको निम्ति एउटा चलचित्रै बनाउने म तयारीमा छु. कार्यतार नामक चलचित्र प्रदर्शनमा ल्याइने सोचका साथ म अगाडि बढेको छु. यो गलत छ जो एमसिसीको कुरा जुन रूपले आएको छ. यहाँ चाहिँ तपाईँको विभिन्न बाहनाबाजीमा अमेरिकन सेनाहरू झार्ने अनि यहाँको शोधन स्रोत साधन यहाँका चाहिँ उसले गरेको गतिविधिहरू किन गरिस् भनेर नेपालको सरकारले प्रश्न गर्न नपाउने अडिट पनि गर्न नपाउने होइन. त्यसपछि आएर तपाईँको चाहिँ जुन प्रकारको चाहिँ यहाँ कामदारहरू पनि रोजगारी पनि उसैले लिएर आउने नेपालीले काम गर्न नपाउने होइन. अनि अब संविधान विधानसँग अथवा कानुनसँग बाजिएका कुराहरू त्यो कानुन चाहिँ स्वतः खाइज हुने र उनीहरूको कानुन चाहिँ लागू हुने भनिसकेपछि त यो स्वतन्त्र मुलुकको अस्तित्व सक्यो होइन. त्यसैले जनताले सोध्न नपाउने सरकारले सोध्न नपाउने भनिसकेपछि त यो त अब तपाईँका यहाँका वन जङ्गल खनिज यहाँ जे जे ठाउँहरू पर्छन् अब भोलि चाहिँ त्यो युरेनियम भएको ठाउँमा उसले केही गर्यो प्लान गर्यो किन गरिस् त्यहाँ के गरिस् भनेर सोध्न नपाउने मान्छे उसले त सबै बोकेर लान्छ उसले त होइन. यस्ता त कयौँ चिजहरू छ एउटा नमुनाको कुरा हो त्यो. त्यस कारणले गर्दा यो राष्ट्रको विरुद्धमा छ, यो राष्ट्र चाहिँ अहित छ, यसले अहित गर्छ. यस कारणले यो चिजहरू चाहिँ रोकिनुपर्छ र यसलाई परिमार्जित परिष्कृत गरिनुपर्छ. जो नेपालमा उनीहरूले लगानी गर्छ त्यो लगानीलाई हामीले चाहिँ रोक्ने भन्ने होइन. त्यो जुन लगानी हुन्छ त्यो लगानीलाई पारदर्शी रूपमा होइन र हाम्रो सरकारले अडिदेखि लिएर कान कुन क्षेत्रमा लाउने त्यो कुराहरू हाम्रो सरकारले गर्न पाउनुपर्छ होइन. र चाहिँ भएका गतिविधिहरू जे हुन् त्यो कुरा चाहिँ चुस्त दुरुस्त अडिटदेखि लिएर सम्पूर्ण कुराहरू अब रोजगारीका कुराहरूदेखि लिएर सम्पूर्ण कुरो नेपालको कानुन लागू हुनुपर्छ क्या. नेपालमा हुने काममा नेपालको सार्वभौमसत्ता सम्पन्न मुलुकमा हुने काममा होइन एउटा स्वतन्त्र राष्ट्रले गर्न पाउने जुन अधिकार हुन्छ त्यो मुताबिक नेपालको ललाई फलो गरेर अमेरिकाको त्यो जुन एमसिसी भन्ने छ त्यो लागू हुनुपर्छ. उसले सहयोग गरेकोमा स्वागत, तर सहयोगको नाममा उसले सबै चाहिँ उसले चाहिँ आफ्नो हातमा पार्ने कानुनदेखि लिएर यो राष्ट्रलाई नै तपाईँको चाहिँ उसले चाहिँ एउटा बन्दक बनाउने र चाहिँ उसले जे चाह्यो त्यो गर्ने जुन हिसाबले ऊ आइरहेछ यो चाहिँ गलत कुरा हो. र उसले जसरी भारतको यसमा पूर्व स्वीकृति हुनुपर्ने समर्थन हुनुपर्ने भन्ने चिजहरू ल्याएको छ यो झन् डेन्जर छ, यो चाहिँ झन् झन् भयङ्कर षड्यन्त्र छ. त्यस कारणले भोलिको दिनमा चाहे भारतको चाहिँ चाहिने अनि चाइनाको चाहिँ नचाहिने भनेपछि अब यो हामीले चाहिँ दुई मित्र राष्ट्रलाई चाहिँ हाम्रो भूमि प्रयोग गर्न दिनौँ भन्ने कुरा हामीले त अब पहिल्यै यसको त गरिसकेका छौँ, एग्रिमेन्टहरू गरिसकेका छौँ, विभिन्न टिटीहरू गरिसकेका छौँ. त्यस कारणले गर्दाखेरि अब उसले चाहिँ यो प्रयोग गरेर भूमि प्रयोग गरेर भोलि चाइनामाथि नै आक्रमण गर्न सक्छ, चाइनामाथि नै कमजोर बनाउन उसको रणनीति हुनसक्छ. त्यस कारणले यो भूमि प्रयोग हुन दिनुहुन्न. यो चाहिँ एमसिसी भन्ने चाहिँ परिमार्जित परिष्कृत नगरिकन र नेपालको कानुन र विधि र विधान सम्मत हिसाबले त्यसको अर्डरमा बस्ने हिसाबले मात्रै यसलाई स्वीकार्नुपर्छ, नत्र भने यसलाई अस्वीकार गर्नुपर्छ. सामाजिक सञ्जालमा के पनि देखेको थियो भने अमेरिकनहरूसँग चाहिँ यति इक्विपमेन्टहरू उपकरणहरू यति अत्याधुनिक उपकरणहरू छ
अनि यो अन्य कुरा कहाँ छन् के छन् कसरी लानु पर्छ त्यो त उनीहरूले हामीले त के कल्पना पनि गर्न सक्दैनौँ त्यसकारणले गर्दाखेरि यो चीजले गर्दा भोलिको एउटा सानो मुलुकको अस्तित्व हामी चाहिँ नेपालीको अस्तित्व चाहिँ समाप्त हुने खालको दुई चार पैसामा दुई चार अरबमा होइन अब जतिमा भए पनि देशलाई बन्धक बनाउनु हुँदैन देशलाई बिक्री गर्नु हुँदैन यो भनेको चाहिँ देशलाई चाहिँ एउटा बिक्री गरेको भन्ने ठहरिन्छ यदि उनीहरूले भने जस्तै हिसाबले यो अहिले गरियो भने यो मुलुकको चाहिँ अस्तित्व सकिन्छ यहाँको भन्नु चाहिँ मिलेनियम कर्पोरेसन च्यालेन्ज चाहिँ नेपालको लागि चाहिँ नेपालको हितमा छैन अहिले जुन तरिकाले आएछ त्यो हितमा छैन अहिले जुन प्रकारको ड्राफ्टहरू अब पढ्न सुन्न हेर्न पाइएको छ त्यो रूपले चाहिँ आयो भने यसले नेपालको सानो यो भूभागको अस्तित्व यो देशको अस्तित्व समाप्त हुन्छ तर यसलाई मैले भनिहालेँ परिमार्जित परिष्कृत गरेर नेपाल राष्ट्रको कानुनमा अन्डरमा बसेर यहाँकै सम्पूर्ण चिजहरूलाई स्वीकारेर र ऊ नेपालकै सरकारले यसलाई चाहिँ ह्यान्डल गर्नुपर्छ त्यसमा चाहिँ उसको प्रविधि उसको आर्थिक सहयोग गर्ने अब त्यसमा चाहिँ यहाँ अब त्यसतिर आएको चाहिँ बौद्धिक सम्पत्तिसुद्धा उसैको हुन्छ भन्ने दुनियाँ पोइन्टहरू मैले पढेको थिएँ होइन त्यसले चाहिँ हामीलाई राम्रो गर्दैन भलो गर्दैन नेपाललाई यो भारतमा तपाईँको भारतमै युवाहरूलाई चाहिँ आफ्नै देशमा रोकिरहेको छ त्यहाँको चाहिँ कल सेन्टरमा हुन्छ कि अब विभिन्न किसिमको कल कारखाना हुन्छ त्यहाँ भयो त्यसपछि अब इन्डस्ट्रियल भयो फिल्म इन्डस्ट्री भयो होइन र त्यो हरेक सेक्टरमा चाहिँ युवाहरूलाई कल सेन्टर त एकदम चलेकै छ है उनीहरूले चाहिँ युवाहरूलाई त्यहाँ रोकिरहेको छ युवाहरू भारतीय युवाहरू युरोप घुमेको मैले देखेको छु घुम्न गएको छ हेर्नुहोस् होइन भनेपछि भारतले चाहिँ आफ्नो युवाहरूलाई चाहिँ एकदमै त्यो उ गरेर राखेको छ बन्द गरेर राखेको छ दिएको छ तर नेपालमा चाहिँ त्यो छैन होइन त्यो त्यो त्यही त नेपालको सरकारको लाचारीपन हो क्या तपाईँको चाहिँ आज चाहिँ देशमा चाहिँ विभिन्न खालका घटनाक्रम भएछ दिनदाडै सीमा मिचिएको छ दिनदाडै लुटपाट भएको छ विभिन्न खालका चाहिँ षड्यन्त्रहरू चाहिँ बुनिरहेका छन् त्यसको विरुद्धमा राज्य बोल्न सक्दैन अनि युवाहरू त संसारका अरूले चाहिँ संसारका युवाहरूलाई डाकेर उसको देश समृद्धि बनाउँछ युवाहरूलाई चाहिँ बोलाउँछ र उसले काम लगाएर चाहिँ होइन त्यहाँ चाहिँ उनीहरू समृद्धिशाली विश्वको चाहिँ शक्तिशाली राष्ट्र बनिरहेका छन् तर हामी बिचमा भएका हाम्रै युवालाई हामी रोक्न सक्दैनौँ भने यो देश कसरी समृद्धि हुन्छ कसरी विकास हुन्छ कसरी यो चाहिँ तपाईँ हामी चाहिँ यो मुलुकलाई अगाडि बढाउन सक्छौँ त्यस कारणले यो भनेको भिजनको कमी हो र यसलाई कार्यान्वयन गर्ने हाम्रो चाहिँ क्षमता अथवा भनौँ दृढ इच्छा अथवा त्यसलाई व्यवस्थापन गर्ने चाहिँ व्यवस्थापकीय चाहिँ हाम्रो सरकारको चाहिँ नीति नियम त्यो चाहिँ नपुगेको यो जस्तो मलाई लाग्छ यो चाहिँ वास्तवमा हामीले यो हाम्रो लागि देशको लागि दुर्भाग्य भन्नुपर्छ हामीले चाहिँ विभिन्न पार्टी विभिन्न जात जाति धर्म लिङ्गका सबका नेताहरू भेट्यौँ तर यो मुलुकलाई समग्र रूपमा देश विकास गर्ने एउटा राष्ट्र नेता चाहिँ हामीले पाइरहेको छैनौँ भन्ने मलाई फिल हुन्छ अब यसमा मैले के जोडेँ भन्दाखेरि युवाहरू पलायन विदेश पलायन भइरहेको हजुर होइन अब अलिकति पैसा भएकाहरू चाहिँ युरोप अमेरिका गरिबहरू चाहिँ कतार होइन खाडी मुलुकमा गइरहेको स्थिति छ यो यो छ नि यो चाहना भनेको त नेताहरूको चाहना हुन्छ यसरी बुझौँ न हामीले किनभने युवा देशमा बौद्धिक युवाहरू चाहिँ देशमा बस्यो भने उनीहरूको विरोध गर्छ होइन अब यसलाई हामी यसरी एनालाइज गरौँ न त्यसपछि अब बौद्धिक युवा यो देशमा भयो भने चाहिँ यिनीहरूको विरोध गर्छ भोट पनि यिनीहरूले चाहिँ आफ्नो विवेक प्रयोग गरेर चाहिँ राम्रो मान्छे छान्नमा प्रयोग गर्छन् जस्तै बिग्दैन हामीले अहिले चाहिँ अब चुनावमा गत चुनावमा पनि पेट्रोलमा तपाईँको पेट्रोलकै भरमा चाहिँ भोट हालेको स्थिति देखियो खा एउटा चाहिँ भातको लागि नै होइन मासु भातको लागि चाहिँ भोट हालेको स्थिति देखियो भनेपछि किन अब युवाहरू चाहिँ कस्तो छ भन्दाखेरि यो देशमा चाहिँ के अरे यस यो देशमा चाहिँ अब भनौँ त्यति क्वालिटी युवाहरू नभइसकेको अवस्थामा यो यो चाहना भनेको नेताहरूको चाहना जस्तो यो यो के छ भन्दाखेरि चाहिँ नि तपाईँले भनेको एक हदसम्म त्यो पनि हो तर त्यो सँगसँगै अर्को कुरा के हो भने यो नेपाललाई ध्वस्त बनाउन चाहिँ
देशी विदेशी तत्त्वहरू लागि परेका छन्। त्यसको कडी भनेको के हो भन्दा हुन्छ भने यहाँ विभिन्न खालका चाहिँ कार्यक्रमहरू अब अहिले हेरौँ लिम्प्यादुवा लिपुले कालापानी मिचिएर चाहिँ हाम्रो सीमाहरू यसरी मिचिरहेको छ एकातिर होइन, अब भारत जस्तो शक्तिशाली मुलुकलाई तपाईँको चाहिँ एक भित्ता जमिनको कहिले खाँचो होला, उसले एक हात पनि उसले छोडेको छैन, उसले चाहिँ विभिन्न ठाउँबाट चाहिँ 72 ठाउँभन्दा देशको चाहिँ ठाउँ बढी ठाउँहरूबाट चाहिँ सीमा अतिक्रमण गर्दै ल्याएको छ होइन। एकातिर त्यो छ, अर्कोतिर हाम्रो जमिन जस्तो जल पानीलाई चाहिँ होइन अब वास्तवमा चाहिँ भारतमै पनि अब 15-16 वर्षपछि चाहिँ भारतका धेरै बस्तीहरू चाहिँ त्यहाँ खेतीपाती गर्ने ठाउँ मरुभूमि भन्दैछन्। त्यस कारणले यो नेपालको जललाई चाहिँ उसले चाहिँ लिन चाहन्छ होइन, त्यो लिएपछि चाहिँ उसले आफ्नो अब बर्खामा नेपाल डुबाउने हिउँदमा उसको चाहिँ खाने पानी र त्यहाँदेखि कृषि के अरे खेतीपातीको लागि उसले प्रयोग गरिरहेछ, जलमाथि उसले आँखा गरिरहेको छ होइन। अब जङ्गल तपाईँको चाहिँ पहिला हरियो वन नेपालको धन भन्थ्यौँ हामी, आज हरियो वन नेपालको धन कहाँ पुग्यो हामीलाई थाहा छैन, अब सबै डाङ्गा नाङ्गा डाँडा भएको छ, त्यो हाम्रो सम्पत्ति आज सिधाइसकेको छ होइन। जल जमिन जङ्गल जडीबुटी आज महँगा जडीबुटीहरू चाहिँ तपाईँको चाहिँ हाम्रो सबै चाहिँ विभिन्न वाहनामा क्याप्चर गरिसकेको छ होइन। यो अब युथहरू भयो भने यसको सबै विरोध गर्छन्, तपाईँले भने जस्तै युथहरू भयो भने यो कुरा त हुन दिन्नन्, त्यसको प्रतिवाद गर्छन्। त्यसैले यो युथहरूलाई पनि कसरी हुन्छ यो देशमा चाहिँ अस्थिरता पैदा गरेर यो जनशक्तिलाई चाहिँ बाहिर लैजाने वातावरण बनाउने र यहाँ भएकाहरूलाई पनि विभिन्न ओपन बोर्डर छन् जुन सीमा उपभोग छन् त्यसबाट चाहिँ लागु औषधिहरू दुर्बिनीहरू या त पठाउने र तिनलाई चाहिँ प्रयोग पनि गर्ने यहाँमाथि मेडिसिनहरू प्रयोग पनि गर्ने र यहाँ बचेकाहरूलाई पनि गाँजा भाङ धतुरो ड्रग्स खुवाएर लट्ठ बनाउने विभिन्न कलेजहरूमा विभिन्न उसमा चाहिँ युथहरूलाई चाहिँ शिथिल बनाउने खालका चाहिँ योजनाहरू पनि चाहिँ छिमेकीहरूले गरिरहेको छ, भारतले गरिरहेको छ। यो पनि एउटा पोलिसी हो ताकि त्यो जेनेरेसन अब आउने 2-5-10-15-20 वर्षपछि यो देशलाई गाम्न सकियोस् होइन, भुटान जस्तो सिक्किम जस्तो बनाउन सकियोस् होइन। जसरी चाहिँ तपाईँको रातारात भुटानलाई चाहिँ भनौँ न अहिले भुटान त तपाईँको चाहिँ उनीहरूको उसमा छ रक्षा परराष्ट्र सारा चिजहरू इन्डियाले हेर्छ, अहिले अहिले उसले त हेरिरहेछ त। त्यसै गरी सिक्किमलाई चाहिँ अब पहिला उसको पनि स्वतन्त्र थियो होइन, साबु सत्ता उनीहरू आफ्नै उसमा थियो तर रातारात उनीहरूले पनि चाहिँ विभिन्न चाहिँ योजनाहरू बनाएर एकै रातमा चाहिँ उनीहरूले सबै सिध्याए र चाहिँ आफ्नो अस्तित्व आफ्नो सारा कुरा गुमाएर भारतको एउटा चाहिँ शाखा भएर अथवा चाहिँ प्रदेश भएर चाहिँ सिक्किम बस्नु पऱ्यो। त्यसै गरी यो देशलाई पनि उसले विभिन्न एङ्गलबाट चाहिँ घाइते बनाएर यहाँ चाहिँ अब केही गर्न सकिँदैन भनेर छोडिदिने, कहिले तराईका नाममा होइन, नागरिकताहरू अहिले तपाईँको चाहिँ त्यतिकै रूपमा नागरिकहरूलाई चाहिँ अब भारतीय नागरिकहरूलाई लाखौँ लाख नागरिकहरूलाई चाहिँ नेपालमा बसेर नेपाली नागरिकता दिलाउने, अब भोलि चाहिँ जनमत भयो जनगणना भयो भने तिनीहरू स्वतः उनीहरू आफै भन्छन् कि यो देश भारतमा गुमा गाबु भनेर चुनाव गर्ने, अब नेपालको अरू सबै जोड्दाखेरि 49-49% हो, अब तपाईँ तराईको 51%भन्दा बढी चाहिँ अब मतदाताहरू छन् त्यहाँ सबै भएका त्यस्तो छन् होइन, त्यहाँ गएको भूमिपुत्रहरू त्यही रूपमा अहिले अगाडि यता पछि राजनीति रूपमा पनि चाहिँ अनि या विभिन्न खालका एजेन्टहरू तपाईँको यो मुलुकमा या विभिन्न राजनीतिमा विभिन्न सेक्टरमा उनीहरूले सब एजेन्टहरू तयार गरेका छन्, कोही रका एजेन्ट, कोही त तपाईँको युरोपियनको, कोही अमेरिकनको, कोही चाइनाको, कोही पाकिस्तानको, यहाँ प्रायः सबै नेपालीहरूलाई प्राय मान्छेहरू जस्तालाई अलिकति पहुँच भएका अलिकति पद प्रतिष्ठामा बसेका धेरै मान्छेहरूमा उनीहरूले चाहिँ आफ्नो चाहिँ वर्चस्व कायम गरेका छन् र तीलाई सिआइडीको रूपमा उनीहरूले एजेन्टका रूपमा होइन उनीहरूले चाहिँ नियुक्त गरेका छन्। यहाँको नेपालको सरकारलाई चाहिँ यहाँ भएका घटनाक्रम थाहा हुँदैन तर लैन चौरा अथवा दिल्लीलाई पुरै थाहा भइसकेको हुन्छ, यो खालको षड्यन्त्र बनाइसकेका छन् अब अहिले तपाईँको चाहिँ देख्नुभएको छ, अब भर्खरै मात्रै चाहिँ अब एमसिसीको कुरा फेरि पछि गरौँला, त्योभन्दा अगाडि तपाईँको अहिले जुन चाहिँ अप्पर मुस्ताङमा होइन के अरे युरेनियम जो चाहिँ भएको पाइएको छ त्यो वास्तवमा चाहिँ यो विश्वको आणविक हतियारहरू बढाउनको निम्ति होइन त्यसको निम्ति त्यो सबैभन्दा उपयोगी र यति राम्रो यो युरेनियम हाम्रोमा प्राप्त भएको छ जो प्रशोधनै गर्नु नपर्ने अरे, अब मैले सुन्नमा आएको अब पढेको कुरा होइन, अब त्यो कुराले गर्दाखेरि जसले त्यो हात पार्यो युरेनियम जसले हात पार्यो त्यसले अबको सत्ता शासन विश्वको चाहिँ जो वर्चस्व कायम गर्न सक्ने सम्भावना बढेको कारणले अस्ति चाइनाको राष्ट्रपति आउनुको कारण पनि त्यो एउटा कारण हो, अब सिजिपिङ आउने एउटा कारण हो, अर्को कुरा चाहिँ तपाईँको चाहिँ यस्तो अब सायद चाहिँ कहाँ हाम्रो चाहिँ रुसको पुटिन पनि आउने कुरा छ यहाँ त्यही युरेनियमको लागि हो, त्यसपछि अब त्यस्तै पऱ्यो भने टम्प पनि आउँछन्,
भनेपछि अब यहाँ चाहिँ कस्तो भने शक्तिशाली चाहिँ राष्ट्रहरूको बिचमा हाम्रो देशमा त धेरै कुराहरू सबैलाई थाहा छ, यो अब बारम्बार भनिराखेको छ, यहाँ चाहिँ हरेक खालका खनिज पदार्थहरू सुनदेखि नुनदेखि तपाईँको चाहिँ अब युरेनियमहरूदेखि लिएर फलामहरूदेखि लिएर पानीहरूदेखि लिएर जङ्गल जडीबुडीहरूदेखि लिएर यहाँ त के छ सबै चाहिँ वास्तवमा यो सुनै सुनको देशमाथि सुतेको भनेर जुन होइन भनिन्छ नि नेपाल, वास्तवमा त्यो चिजहरू हामी कहाँ छ, हावापानीको हिसाबले पर्यटनका हिसाबले सगरमाथा बुद्ध जन्मेको देश यस्तो मुलुक यति स्वर्णिम यति सुन्दर एउटा राष्ट्र यो माल पाएर चाल नपाएको भन्छ नि बाँदरमा नोरिबल भने जस्तो यो मुलुक भइरहेछ क्या यतिखेर रियलमा, र यो कुरो चाहिँ संसारले बुझेको छ, त्यस कारणले गर्दाखेरि आज दिन प्रतिदिन यो देशलाई कसरी हुन्छ आफ्नो बलबुतामा आफ्नो कब्जामा पारेर चाहिँ अगाडि बढ्ने र आफूको या भएका सम्पूर्ण तत्त्वहरू लिने भन्ने खालको चाहिँ यो वास्तवमा अहिले विश्वको चर्चा भइरहेछ, विश्वलाई चासो भइरहेछ नेपाल चाहिँ के, तर यो कुरालाई साँच्चै क्यास गर्ने हो भने नेपाली राजनीतिज्ञहरूले सत्ता सञ्चालन गर्नेहरूले यो देशलाई एउटा हिरा बनाउन सक्छ क्या, दुई ढुङ्गा बिचको तरुल होइन यो, दुई बिचको ढङ्गाको तरुल त त्यो किचेर मर्छ, तर यो त हाम्रो हिरा हो क्या, त्यो हिरा भनेर हामीले चिराउन सक्छौँ, संसारकै सुन्दर देश भनेर नेपाललाई स्थापित गरेर हामी संसारकै सबभन्दा धनी शक्तिशाली राष्ट्र बन्न सक्ने हाम्रो अभूतपूर्व सम्भावनाहरू छ यहाँ। अब ठिक छ, यो हाम्रो अभूतपूर्व सम्भावना छ यो हाम्रो राष्ट्रको, तर नेताहरूले गरेन गर्दैन, अब विकल्प के, अब यो किनभने यो नेताहरू भनेको चाहिँ भारतको नुन खाएर चाहिँ तपाईँको उनीहरूको चाहिँ अहिले चाहिँ क्षतिपूर्तितिर आएको स्थिति, नुनको सोच गरिरहेको स्थिति, हजुर यिनीहरू यो त सबैलाई थाहा भइसकेको छ। अब हामी यसमा अब यसमा के छ भने एउटा मान्छेले सबै कुरा गर्न सक्ने कुरा भएन, तपाईँ हामी भनेको बाहिरबाट आवाज उठाउने हो, आम पब्लिक अवेरनेस गर्ने हो र चाहिँ राज्यलाई झकझकाउने हो, अब म त एक त झन् सिनेमा क्षेत्रको मान्छे हो, सिनेमाका तर्फबाट त्यस्ता चिजहरू पस्किने हो, मैले जसरी मैले विगतदेखि नै अब जनयुद्ध र जनआन्दोलनको विषयमा आवाज बनाएँ, अब सीमा मिच्यो है 10 गजा मिच्यो है भनेर 10 गजा फिल्म बनाएँ, होइन शहीदहरू चाहिँ जसरी चाहिँ हिजो राष्ट्रियताका सवालमा 1950 सन्धि गलत हो, जनजा के अरे जातीय विभेदका विरुद्धमा लैङ्गिक विरोधका विरुद्धमा जसरी भीमदत्त पन्तले चाहिँ लड्नुभयो, त्यो भीमदत्त पन्तको जीवनलाई अहिले पनि उहाँले गरेका कामहरू आवश्यक छ, यो पुरा भएको छैन भन्ने हिसाबले भीमदत्त फिल्म बनाएँ, होइन त्यसको मार्फत आम पब्लिकमा आम जनतामा आम दर्शक र श्रोताहरूमा पुर्याउने प्रयत्न गरेँ, अब पछिको अवस्थामा चाहिँ यो सानो मुलुकको अस्तित्व समाप्त हुने अवस्था छ, यस कारणले गर्दा केही वर्ष अगाडिदेखि नै मैले सिमानामा कायरता बार लाउनुपर्छ, अब यो आवश्यकता भइसक्यो मुलुकको भनिरहँदा यो चाहिँ अब कतिले भन्दै थिए नवल खड्का चाहिँ ओभर स्मार्ट हुनको लागि केही न केही इस्यु निकाल्छ अनि आफू चर्चामा आइरहने होइन मिडियामा चाहिँ फेसबुकमा आइरहने मात्र यो बहाना हो भन्ने खालका केही मान्छेहरूले चाहिँ मलाई केही मान्छेले ठिक छ भन्दै थिए, केही मान्छेले त्यस्तो खालको आरोप पनि लगाइरहेको थियो मलाई, त्यो अब अहिले आएर हुँदाहुँदै लिपु लेख लिम्प्याद र काला पानी चाहिँ भारतले आफ्नो नक्सामा पारिसकेपछि अब यो आवश्यक यसको औचित्य यसको महत्त्व सिमानामा कायरता बार लाउनु पर्ने रहेछ, अब चाहिन्छ यसको विकल्प छैन भन्ने कुरा त अहिले त सारा नेपालीले होइन देश विदेशमा रहनेदेखि नेपालमा बस्नेहरूले पनि त्यो विरोध गर्नेहरूको पनि आज चाहिँ त्यो मस्तिष्क भनौँ न आँखा खुलेको छ, यस कारणले गर्दाखेरि अब हामीले भन्ने के भन्दाखेरि अब सबै सेक्टरमा मैले गर्न सक्ने म एकजना व्यक्तिले बोल्न सक्ने कुरा हुन्न र सबैको ज्ञान पनि मलाई हुन्न, त्यस कारणले गर्दा यतिखेर भनेको यो असल छिमेकीले जहिले पनि सात सिमाना क्लियर गरेर बसिन्छ र हामी दुई देश बिचमा असल छिमेकी भएर बस्न चाहन्छौँ चाइना र भारतको बिचमा हामी छौँ, यस हिसाबले गर्दा अब जुन चाहिँ हाम्रो बचेको जमिनहरू छ अहिले चाहिँ हामीले हुन त हाम्रो टिस्टादेखि काँग्रेसम्मको हाम्रो भूमि हो, पाउनुपर्ने हामीले अहिले पनि अन्तर्राष्ट्रिय अदालतमा गयो भने त्यो जमिन फिर्ता हुन्छ, हामीसँग आधार प्रशस्त छन् होइन, अब जसरी हिजो अब चाइनाले चाहिँ हङकङहरू फिर्ता लिएको छ होइन, अरू के मुलुकहरू थुप्रै यस्ता उदाहरण छन्, तर हामी के भन्छौँ भन्दाखेरि चाहिँ तर अहिले जो जङ्गै पिलर छ नि जङ्गै पिलर आधार स्तम्भ मानेर यतिखेर चाहिँ सिमानामा कायरता बार लगाइहाल्नुपर्छ, यो भएको जमिन जोगाउनुपर्छ, नभए लिम्पिया द्रुवा काला पानी लिपुले जस्तै गर्दै एक एकवटा टुक्रा गर्दै भोलि सुस्ता लान्छ, भोलि चाहिँ तपाईँको चाहिँ के अरे महेशपुर लान्छ, भोलि चाहिँ तपाईँको के अरे इलामको चाहिँ मतलब त्यो सिमानाहरूमा मिति यसरी आउँछ, त्यसो भएकाले अहिले भएको जमिनलाई बचाएर हाम्रो थप सङ्घर्षबाट र तथ्य र सत्यको आधारमा हाम्रा चाहिँ पुरातत्व पुराना कुराहरूलाई चाहिँ उजागर गरेर अनि टिस्टादेखि
काङ्ग्रेससम्मको हामी जमिन पनि फिर्ता लिएर विशाल नेपाल बनाउनु पर्छ भन्ने नै हो. तर अहिले भएको जमिन चाहिँ बचाउनु पर्छ भने यसको विषयलाई एउटा अभियानको रूपमा पाँच छ वर्षदेखि यो हाम्रो टिमले विशेष गरी पहल गरि नै रहेका छौँ, यो आवाज उठाइ नै रहेका छौँ र यसैलाई एउटा चाहिँ अझ राम्रो होस्, अझ सबैका ठाउँमा पुगोस् र यसको औचित्य यसको महत्त्व र यो चाहिँ संसारभरि फैलाउनको निम्ति एउटा चलचित्रै बनाउने म तयारीमा छु. कालेतार नामक चलचित्र प्रदर्शनमा ल्याइने सोचका साथ म अगाडि बढेको छु. यही छ अहिले चाहिँ अब हामीले हाम्रो तर्फबाट गर्ने भनेको चलचित्रको मार्फतबाट गर्ने भनेको अझ हिजो जस्तो आइफाईबाट गर्न लाग्यो. आइफाईबाट चाहिँ भारतीय एउटा चलचित्रको बजार विस्तार गर्नको निम्ति जसरी नेपाल सरकारले अरब खर्च गर्ने, नेपाल सरकारको मन्त्री चाहिँ त्यसको संयोजक बन्ने अनि टुडी खेलको चाहिँ आर्मीको चाहिँ आँगनमा चाहिँ त्यो कार्यक्रम गरेर दिने भन्ने खालको नेपाल सरकारको जो निर्णय र जो खालको अगाडि बढेको थियो त्यसमा चाहिँ खबरदार यो चाहिँ गलत हो. यसले गर्दाखेरि हाम्रो चाहिँ मुलुकको यो जुन अहिले चाहिँ जो सांस्कृतिक रूपमा हामीलाई अतिक्रमण गरिएको छ, हस्तक्षेप गरिएको छ, यसले झन् चाहिँ बढाउँछ. र हाम्रो सरकारले अरब खर्च गरेर भारतीय चलचित्रको बजार विस्तार किन गर्छ, त्यसले नेपाली कला साहित्य सांस्कृतिक भाषा वेशभूषा यहाँको रीतिरिवाज परम्परा प्रमोट गर्छ गर्दैन, त्यो त भारतीय चलचित्रको गर्ने हो. त्यो उसको घो अब हुन त भीमरावलहरू के अरे नेताहरूले पनि यो आवाज उठाउनु भयो, अरू अरूले पनि आवाज उठाइरहनु भएको छ. अब उहाँ अब धेरै यस्ता नेता धेरै नेताहरूले उठाइरहनु भएको छ होइन, के अरे सुदन किराँतीहरू लगायत धेरैले त्यो विषयलाई बोल्नुभयो, हामी कति ठाउँ मञ्चमा सँगै पनि बोल्यौँ. र चलचित्रको फाँटबाट सम्भवत मलाई लाग्छ त्यो विषयलाई चाहिँ यो खबरदारी गर्ने भनेको पहिलो पल्ट मैले नै गरेँ होला, अरू साथीहरूले पछि समर्थन गर्नुभयो साथ दिनुभयो त्यो आफ्नो ठाउँमा छ. तर त्यतिखेर सरकारले चाहेको कुरा गर्छ यो तपाईँले बोल्नु बेकार हो भन्ने कुरा मलाई चाहिँ भनिरहेको थिएँ. र सरकारका विरुद्धमा तपाईँ जानुभयो भने यसको परिणाम राम्रो हुन्न भनेर मलाई थ्रेडिङ पनि आएको हो. तर मैले त्यतिखेर भने यो गलत कुरालाई गलत भनिन्छ, फरक गरोस् सरकारले केही छैन, तर पनि फरक मत फरक सोच स्थापित हुन्छ. त्यस कारणले गर्दा यो गरेको गलत कामलाई गलतै भन्ने हो, यसमा सधैँ जाने काम हुँदैन भनेर चाहिँ हामीले त्यसरी विरोध गऱ्यौँ नभन्दै रोकियो. हाम्रो यो तुएर गयो, त्यो त्यो राष्ट्रवादी देशभक्तहरू नेपालीहरूको त्यो आवाज बुलन्द भयो. कुनै पनि मान्छे राष्ट्रसँग चाहिँ निरन्तर बगिरहन्छ, राष्ट्रप्रेम मान्छेहरूको के अरे अन्तरात्मा रहि नै रहिरहेको हुन्छ होइन. अनि अघि जस्तै हजुरले भन्नुभयो जस्तै ब्रिटिसले चाहिँ यो हङकङ लिएको थियो पछि चाइनालाई दिएर जानु पऱ्यो होइन, त्यस्तै अब भारतले जब के अरे ब्रिटिसले चाहिँ भारत कब्जा गरिसकेर त्यहाँबाट चाहिँ भारत छोडेर जान जाँदै गर्दा उसले चाहिँ नेपालको भूमिहरू फिर्ता चाहिँ दिनु पर्थ्यो तर दिएन. कारण यिनीहरूको यो यो चाहिँ यो पोलिसी अथवा यो यिनीहरूको यो चाहिँ अलिकति चाखीपन कुटनीति जस्तो लाग्छ. जस्तै नेपाल र भारत सधैँभरि लडिरहोस् भन्ने पनि एउटा चाहिँ हो कि जस्तै तपाईँको पाकिस्तान र चाहिँ भारत काश्मीरको विषयमा चाहिँ लडिरहेको जस्तै नेपाल र चाहिँ भारत नमिलोस् भनेर त्यो चाहिँ एउटा झगडाहरू छोडेर गएको भन्ने मैले चाहिँ लाग्छ. तपाईँलाई कस्तो लाग्छ त्यो तपाईँको विश्लेषण पनि ठिकै हो जस्तो मलाई लाग्छ होइन. र हाम्रो त अब तपाईँको चाहिँ भारत जो सामुद्रिक चाहिँ ऊ थियो बङ्गलादेशसम्मको हाम्रो चाहिँ भूभागहरू जोडिने होइन, यतातिर चाहिँ अब तपाईँको यत्रो भूभाग चाहिँ कलाप्स गरिदियो होइन. वास्तवमा अब त्यो कुराहरू त हामीले अब त्यो नीति सम्मत अथवा चाहिँ ऊ सम्मत त अहिले पनि छैन भन्ने कुरा त अब विभिन्न तथ्य र उसका आधारमा चाहिँ तथ्यका आधारमा हामीले पाइरहेका छौँ. यस कारणले गर्दा अब त्यतिखेरको अवस्थामा सायद अब उसले चाहिँ अब ब्रिटिसको साम्राज्यमा होइन त्यो जेकै पनि हुनसक्छ. तर आजको दिनमा हामीले चाहिँ के गर्यौँ त मुलुकको लागि हामी के गर्दैछौँ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन. तर ब्रिटिसले त्यतिखेर चाहिँ ल नेपाली हामी यो छोड्यौँ, नेपाली भूभाग चाहिँ हामीले जितेको भारतले जितेको होइन, त्यो होइन, इस्ट इन्डिया कम्पनीले जितेको हो. भारतले त हामीसँग लडाइँ गरेको छ, भारतसँग हाम्रो सम्झि सम्झौतै भएको छैन. त्यो भनेपछि त हामीले त अब त्यो ब्रिटिसले छोडेको विषय स्वत त्यो हाम्रो भूभाग त सबै स्वत पछाडि हाम्रो हुनुपर्छ भन्ने कुरा त दावा गर्दै आइरहेका छ नि. हामीले चाहिँ त्यो चाहिँ दावा मात्रै गर्यौँ, त्यतिखेर चाहिँ ब्रिटिसले ल अब बेलायतले चाहिँ बरु हाम्रो चाहिँ तिमीहरूको हामी नेपालबाट गोर्खा सैनिक लिन्छौँ होइन, तर यो हामीले जितेको भूभागहरू चाहिँ नेपाललाई चाहिँ हामीले फिर्ता गरिदिन्छौँ भने भए कुरै सकिन्छ. त्यही तपाईँले भने जस्तै यसमा षड्यन्त्र अब यसमा अस्थिरता पैदा भइरहेको होस् होइन, त्यो हिसाबले चाहिँ सायद तपाईँको हजुर अर्को कुरा यो भारत नेपाल चाहिँ लडिराख्दा फेरि चाहिँ उसले ब्रिटिस सेना पनि पाउने भयो त्यहाँ होइन. जस्तै तपाईँको भारत सही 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 हजुर भारत र चाहिँ नेपाललाई मिलिराखेको भए भए त्यो चाहिँ नेपालीहरू चाहिँ भारतमै चाहिँ सैनिक हुन जान्थ्यो, ब्रिटिस
विपत्ति चढाउनु पर्ने केही छैन यो तरिकाले चाहिँ नेपाललाई अब पहिलेदेखि चाहिँ यसरी खेलिरहेको छ र हाम्रो नेताहरू एउटा भिजनरी नेता नपाइरहेको स्थितिमा चाहिँ अहिलेको देशले र सबै आम जनताहरूले चाहिँ दुःख पाइरहेको स्थिति पनि हो अब हिजोको दिनमा त्यही सीमा कायम गर्नको निम्ति होइन टिस्टा काङ्गडामा पुगेको गीत गाइएको छ त्यसै गाइएको होइन होइन अनि हिजो चाहिँ भक्ति थापाहरूले चाहिँ टिस्टा काङ्गडासम्म अमरसिंह थापाहरू लड्दाखेरि चाहिँ त्यहाँ नदीमा चाहिँ रगतको खुकुरीले चाहिँ रगत पुछेको होइन इतिहास ताजै छ भनेपछि हिजो एउटा सीमा बचाउनुको निम्ति हाम्रा पुर्खाहरूले आफ्नो अन्तिम घडीसम्म पनि जीवनको उतारको अन्तिम घडीसम्म पनि लडिरहे नेपालको सीमा बचाउनुको निम्ति नेपाल सीमा कायम गर्नको निम्ति आज त्यो प्राप्त गरेको सीमा पनि हामी गुमाएका गुमै छौँ के हामी किन यो चाहिँ लिस यो त हाम्रो हो भइरहेकोलाई पनि हामी भन्न सकिरहेका छौँ इभन त्यही सुस्ता इभन त्यही के अरे कालापानी लिम्पियाद्रा लिपुलेकसम्म चाहिँ हामीले हाम्रो भनिरहेको छ भन्न सकिरहेको छैन हाम्रो सरकारले अब अहिले ओली सरकारले त केही अब आफ्ना कुराहरू राखेको छ तर त्योभन्दा अगाडिका नेताहरूले त त्यो कुरा त कालापानीमा सेना राखेको त आजबाट होइन नि त होइन अब वर्षौँ भइसक्यो नि त तर त्यो कालापानीबाट चाहिँ नै भारतीय सेनाहरू हटाउनुपर्छ होइन त्योबाट हटाउनुको निम्ति प्रयत्न गरेको त कहीँ कतै देखिएन होइन त्यस कारणले गर्दाखेरि अब हाम्रा नेताहरू भनेका चाहिँ यी अब सबै पालन पोषण भरण के हो चाहिँ खाइ पाइ पाउने सबै चाहिँ दिल्लीबाट र धेरैजना चाहिँ प्रायोजिक नेताहरू छन् क्या होइन अब सञ्चालित र स्वचालित धेरैजना स्वचालित सञ्चालित छन् थोरै नेताहरू स्वचालित छन् देशका लागि राष्ट्रका अनि ती चाहिँ ओझेलमा परेका छन् त्यस कारणले गर्दाखेरि यो मुलुक बस्नुको पछाडि त्यही आफै स्वचालितहरूले चाहिँ बचाएका छन् राष्ट्रवादी देशभक्तहरूले चाहिँ बचाइरहेका छन् र आज खप्पै खान सकेको छैन नभए चाहिँ नि बाँकी त दलाल होइन त्यसपछि आएर चाहिँ अरूबाट सञ्चालित विभिन्न खुफियाहरूबाट सञ्चालित र चाहिँ नि यो देशलाई कसरी कमजोर बनाउन सकिन्छ कसरी ध्वस्त बनाउन सकिन्छ कसरी चाहिँ तपाईँको चाहिँ नि यसलाई चाहिँ सिद्ध्याउन सकिन्छ त्यसमा नेपाली नै भएर नेपालका विरुद्धमा चाहिँ प्रयोग भएका अधिकांश मान्छेहरू छन् त्यसका कारणले यो देशको दुर्दशा भएको हो भन्ने मलाई लाग्छ अब यो भारतले चाहिँ नेपाललाई जहिले पनि पेलिरहेको स्थिति होइन खेलिरहेको स्थिति जहिले पनि नेपाललाई हेपिरहेको स्थिति नेपालको चाहिँ इन्फ्रास्ट्रक्चर हुन्छ कि यातायात बाटो बाटो हुन्छ कि सबैमा चाहिँ उसले चाहिँ कस्तो हुन्छ भने भारतीयले प्रोजेक्टहरू 10 वर्ष 20 वर्षसम्म लगाइदिन्छ होइन त्यहाँ हुँदै हुँदैन त पहिला कुरा सबै ठेक्का लिने त्यसपछि त्यो कामहरू केही नगर्ने अनि दिन्छु भन्ने घोषणा गर्ने केही पनि नदिने होइन सबै भएका चाहिँ बिजुलीदेखि लिएर तपाईँका बाटाघाटा सबै ब्लक गर्ने अनि ठुल्ठुला बाटोहरू बनाउँदा लाँदा पनि त्यो हुँदैन भनेर उसले सानो बनाइदिने अवरोध गराउने सम्पूर्ण कामहरू त भारतले गरिरहेको छ नि खालि नेपालमा अस्तित्व पैदा गर्ने अनि त्यसपछि गरिबीको चाहिँ त्यो एउटा माहौल बनाउने हजुर चाहिँ आफ्नो देश छोड्न बाध्य बनाउने भनेको भारतीयको यो चाहिँ एउटा रणनीति नै हो रको मेन कुरा चाहिँ रको यो रणनीति नै अब यो खुफियाहरूकै काम हो धेरै त अब त्यो खुफिया भनेको के भन्दाखेरि अब भारतको सरकारबाट सञ्चालितहरू हुन् होइन तिनले चाहिँ उनको काम गरिरहेका छन् अब पहिल्यै अब तपाईँ इन्दिरा गान्धीले मेरा बाबुले थ्री मिस्टेक गरे भनेर भनिन् त्यो थ्री मिस्टेक भनेको चाहिँ अब के अरे नेपाल अनि सिक्किम र भुटानलाई भारतमा गाभ्न नसक्नु भनेर उनले थ्री मिस्टेक भनिन् त्यसपछि उसले चाहिँ अब यो बाबाले गरेको मैले चाहिँ अब करेक्सन गर्छु भनेर उसले सुरुवात गरिन् र त्यसकै लागि र भने चाहिँ इन्दिरा गान्धीले कसले के हुन् र को चाहिँ परिकल्पना गरेको र त्यसले सिक्किमलाई गाभिदियो त्यही रले गाभेको हो होइन भुटान अहिले लगभग उसकै कब्जामा छ रको काम चाहिँ आफ्नो देशमा बसेर उसले काम गर्न पाउँदैन रहेछ रको काम भनेको सिमानाबाट चाहिँ अर्को आफ्नो देशबाट अर्को ठाउँमा गएर काम रहेछ त्यसको मैले रिसर्च गरेँ त्यो होला सायद त्यो मलाई डिटेलमा थाहा छैन तर अब त्यो चाहिँ के भन्दाखेरि उनीहरूले चाहिँ अब बाँकी रहेको छ नेपाल अनि नेपाललाई मैले अहिले पनि भनेँ विभिन्न कारणबाट कहिले पिलर सार्ने कहिले चाहिँ अब नक्सै उता पार्ने कहिले चाहिँ गान्धी हो कि कसले हो भनेको नेपाललाई चाहिँ बुलेटबाट होइन ब्यालेटबाट चाहिँ होइन अहिले पछि पहिलाको त्यो थियो अहिले पछि आएर चाहिँ तपाईँको जस्तो अब सिक्किमलाई चाहिँ नि अब बुलेटबाटै कब्जा भयो होइन
राखी चाहिँ थियो होइन त्यो बुलेटबाटै गऱ्यो अब नेपालले चाहिँ ब्यालेटबाट त्यही भएर विदेशी भारतीय नागरिकहरू यहाँ देशमा नागरिकता दिने होइन अनि विभिन्न खालकाले चाहिँ यहीँभित्रका नेपालीहरूलाई पनि एजेन्टका रूपमा काम गरेर आफ्नो बनाउने होइन अब यी कति सुनिन्छ नि तपाईँ हामीले ए यो बेकारमा यो गाडीको 300% भर्सार अब बरु भारतीय भएको भए यो देशै भारतै लगिदिएको भएदेखि सस्तोमा गाडी कुद्न पाइन्थ्यो भन्ने मान्छेहरू निस्किन थाल्छ ती कस्ता खालका मान्छे हो नि त भन्नुहोस् न होइन ती भनेका त तपाईँ केही न केही कुनै न कुनै रूपले त त्यो त मतलब चाहिँ देशघातको कुरा हो नि त राष्ट्रघातको कुरा हो नि त होइन त्यसलाई कसरी सौर्य बनाउने कसरी त्यसलाई न्यूनीकरण गर्ने कसरी चाहिँ आफू पनि आफ्ना उत्पादनहरूलाई चाहिँ उत्पादन गरेर पैठारी गर्ने र आफू शक्तिशाली बन्ने भन्नुभन्दा पनि तपाईँको चाहिँ कसरी दास बन्ने कसरी चाहिँ तपाईँको चाहिँ गुलामी गर्ने अनि यो दास मनस्थिति हुन्जेलसम्म यो मुलुक बन्नेवाला छैन। हजुर हजुरले भने जस्तै नेपाललाई चाहिँ 300% भन्सार लगाइदिने त्यसपछि नेपाल होइन यदि भारत भयो भने त हामीले सस्तोमा युज गर्नु पाउँथ्यो भन्ने कुरा चाहिँ त्यो एउटा लजिकको विषय भयो 100% लजिकको विषयमा। हजुर अर्को कुरा जस्तै त्यहाँ हाम्रो सुस्ताको हाम्रो दाजुभाइहरूलाई नेपाल बोलो तुम्बो ए बिहार बोलो तुमको हाम्रो सब दिएदेखि रासन कार्ड दिएदेखि त्यो त सम्पूर्ण कुराहरू मैले 10 गजामै देखाएको छु नि त्यो जे रियालिटी हो 10 गजामा बस्ने मान्छेहरूको पीडा के हो उनीहरू चाहिँ हामी एक मुठी सास एक थोपा रगत हुन्जेल पनि हामी नेपाली हौ हामी नेपाली भएर मर्न चाहन्छौँ भनेर त्यहाँका सीमामा मान्छेहरूले भन्छन् उताबाट आएर एसएसपीहरूले चुट्छन् कुट्छन् बलात्कार गर्छन् त्यहाँ गोविन्द गौतमको हत्या गरेको तपाईँलाई थाहा छ होइन अस्ति चाहिँ तपाईँको चाहिँ सुनसरीमा चाहिँ खुर्सिद आलम भन्नेलाई चाहिँ दिनदहै गोली हान मेरै आँखा अगाडि मेरै अगाडि म यसो खिच्दै थिएँ यतातिर मान्छे ढालिसकेको छ हेर्दाखेरि चाहिँ भागिसक्यो भनेपछि खुर्सी आलामको चाहिँ दिनदहाडै चाहिँ तपाईँको चाहिँ गोली हानेर माऱ्यो यस्तो आतङ्क मजा छ त्यो चाहिँ त्यही कारण ओपन बोर्डको कारण त्यसैले सिमानामा काँडा तरबार लानुपर्छ भन्ने पनि हो मुद्दा हाम्रो तर मान्छेलाई मार्नु त पाइयो नि त दिनदहाडै चाहिँ जोसुकै होस् जेसुकै सुको ब्याकग्राउन्ड के हो हामीलाई थाहा भएन तर गर्दा हुँदा भयो होइन अथवा नेपाल सरकारले कारवाही गर्दा भयो होइन तर त्यसरी मान्छे मार्नु भनेको त ठुलो अपराध हो नि त होइन यो त कुनै पनि उसले एङ्गलबाट त ठिक भन्ने त कोही पनि हुन्न त्यस कारणले गर्दाखेरि चाहिँ नि यो सबै बोर्डर ओपन भएको कारणले हो यदि त्यहाँ बोर्डरमा काँडा तार बार लाएर विभिन्न ठाउँमा चेकपोस्ट राखेको भए नछिर्न सक्थ्यो छिरिहालेको कतै कताबाट भए पनि त नभाग्न सक्थ्यो त्यस कारणले यो आवश्यकता छ भन्नुको पछाडिको कारण यो पनि हो र बोर्डरमा रहेका मान्छेहरूको जुन पीडा छ नि नेपाल सरकारको उपस्थिति छैन नेपाल सरकारले कुनै साथ सहयोगै छैन नेपाल सरकार छ कि छैन भन्ने कुराबाट महसुस गर्न पाएको छैनन् तर उनीहरू भारतीयहरूको विरुद्धमा एसएसबीले गरेको जातीय विरुद्ध लडेका लडी छन् ती महान मान्छेहरू हुन् क्या वास्तवमा तिनलाई सल्युट गर्नुपर्छ तिनले सिमाना बचाएको देश बचाएको तिनले हुन् के त्यो तराईमा बसे जो बोर्डरमा बसेका छन् ती दाजुभाइहरूले चाहिँ वास्तवमा यो देशको सीमा र यो देशको भूगोल ऊ चाहिँ बचाइरहेका छन् या काठमाडौँमा बसेर ठुल्ठुला कुरा गरेर भाविष्ठमा भाषण गरे भरमा त केही पनि बच्नेवाला छैन। होइन त्यो छ त्यो तपाईँलाई मेरो भिन्न 10 गजामै त्यो मुभीमा पनि छ त्यो संवादहरू छ र त्यहाँको मान्छेहरूले भन्छन् त्यो त्यहाँको मान्छेहरूले हामी नेपाली हौ नेपाली भएर नै मर्छौँ भनेर उहाँहरू चाहिँ भनाइ नै त्यही छ के तर त्यो त्यहाँ ठाउँमा चाहिँ अब अत्याचार हुन्छ नि त्यहाँ आतङ्क हुन्छ त्यहाँ के अरे औषधि उपचार गर्न पाउँदैन त्यहाँ चाहिँ राम्रो तरिका बजार व्यवस्थापन छैन अनि त्यस्तो अवस्थामा नेपाल सरकार चाहिँ कहाँ छ कता छ भन्दाखेरि थाहा पत्तै छैन क्या कहाँ छ काठमाडौँमा छ अन्त कहीँ पनि छैन भने जस्तो के त्यो काठमाडौँलाई त्यो सुस्ता कहाँ हो लिपुले कालापानी कहाँ हो थाहा छैन होइन के भइरहेछ थाहा छैन त्यहाँको मान्छेले हाम्रो सरकार को नेपाल त हो तर नेपालको सरकार कहिले देखा पर्दैन कता हो सरकार कस्तो सरकार थाहै छैन त्यस्तो स्थिति के नजिक हामीले कुरा गर्दै जाँदाखेरि हजुर जस्तै एउटा चाहिँ सबै अब नेपाल प्रहरीहरू चाहिँ उमा केमा काम गर्छ यिनीहरू चाहिँ ट्राफिक होइन हेरिरहेको छ आर्मीहरू चाहिँ अब विकासमा हेरिरहेको छ अरू अरू कुनै एउटा बडीहरू छ है त्यस्तो नेपालको एउटा चाहिँ सुरक्षा हाम्रो अब नेपाल आर्मी भयो होइन अब तपाईँको चाहिँ अर्को प्रहरी जनपथ भयो होइन त्यसपछि सशस्त्र प्रहरी छ जसले चाहिँ सीमाको कुरालाई पनि उसले हेरिरहेको छ होइन म हामीले त के भनेको भने नेपालको सेनाको कामै छैन ब्यारेकमा अब कुन चाहिँ दुश्मनसँग नेपालको सेनाले लड्छ र यहाँ चाहिँ राख्ने अब हाम्रो जमिन मिचिरहेको छ लिम्पेद र लेपुले कालापानी जस्ता जमिनहरू हाम्रा मिचिरहेका छन् सुस्ता मिचिरहेको छ हाम्रो चाहिँ लगभग 60,000
कति समथिङ 63 हेक्टर चाहिँ जमिन हाम्रो बिचिसकेको छ. अब त्यो जमिन बचाउन सक्ने, जनता आफ्नो बनाउन सक्ने सुरक्षा निकाय भएर नि के काम? त्यसकारण यो मान्छेहरूलाई सेनाहरूलाई लगेर सीमामा राख्नुपर्छ. मैले त बारम्बार भनेको छु, सेनाको कामै सीमा सुरक्षा गर्ने, लगाएर चाहिँ त्यसमा राखिदिएपछि हाम्रो बल्ल जमिनको र त्यहाँको जनताहरूको सुरक्षा हुन्छ. तपाईँको चाहिँ हाम्रो एउटा चाहिँ कुनै पनि एउटा प्रशासन नै छैन, एउटा सशस्त्र भए पनि राखिदिनु. सशस्त्रको छ त्यहाँ, तर अब कति छ भन्दाखेरि उतातिर चाहिँ अब त्यहाँ सहयोगको मात्रा छ भने हाम्रा चाहिँ दुईजना, उनीहरूको एक एक किलोमिटर छ भने हाम्रा चाहिँ 15-20 किलोमिटर छ भने अब ऊहरू छैन राम्रोसँग. अनि कसरी भ्याउँछ त्यो 4-5 जनाले त्यत्रो 15-20 किलोमिटर कसरी भ्याउँछ? यो चाहिँ इमोसन र होइन, जुन चाहिँ हाम्रो त्यो छ, त्यो र चाहिँ पाकिस्तानको सेमी छ. उनीहरूले पाकिस्तानले त आफ्नो बोर्डरहरूमा चाहिँ होइन सिल गरिसकेको, तपाईँको पाकिस्तानले आफ्नो बोर्डर सिल गरिसकेको छ. तपाईँको चाहिँ अब के भन्छ यतातिर अब श्रीलङ्का मालदिप्स होइन, अब यो के अरे अब कति सामुद्रिक बाटो छ त्यसमा लाउनै परेन होइन. तर अब ओपन बोर्डर भनेको चाहिँ नेपालसँग मात्रै छ क्या, त्यसैले ओपन बोर्डर अरू सबै चाहिँ भारतका सबै सीमा जोडिएकोहरूसँग कुनै प्रकारले बारबेर छ होइन, सीमा क्लियर छ. तर नेपालसँग चाहिँ किन बोर्डर ओपन राख्छ होइन? र आजको दिनमा त्यही भारतमा पनि तपाईँ कुरा गर्नुहुन्छ भने एउटा प्रदेशबाट अर्को प्रदेशमा दिन जानको लागि त्यहीका मान्छेहरूले परिचय पत्र देखाएर होइन, तपाईँको हरेक कुराहरू चाहिँ डिटेल दिएर मात्रै उनीहरूले प्रवेश पाउँछ. तर नेपाल भनेको त स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न एउटा होइन एउटा देश हो नि त यो त. तर यहाँ चाहिँ कुनै त्यो भारतीय आउँदाखेरि चाहिँ कुनै पनि चेक जाँचै नहुने, कुनै एउटा भारतको एउटा प्रान्त भन्दा पनि गएको गुज्रेको भयो त नेपाल त होइन. त अनि एउटा कुरा जस्तो चाहिँ नि अब उनीहरूले भन्छ आपराधिक गतिविधि गर्छ नेपालबाट हामीलाई भारतलाई खतरा छ भनेर भारतको राज्य सञ्चालन गर्ने बोलिरहेको हुन्छ. अनि नेपालमा पनि जस्तो प्लेनबाट आउने मान्छेलाई चाहिँ चेक जाँच गर्छ एयरपोर्टमा, अनि यत्रो सीमा जुन बोर्डर छ त्यसबाट चाहिँ केही गर्दैन क्या. अनि के अपराधीहरू चाहिँ प्लेन चढेर मात्रै आउँछ के? यत्रो खुला बोर्डर चाहिँ नि अनि तपाईँको चाहिँ कोही आउनु त आउँदैन, अपराधीहरू त्यहाँबाट छिर्दैन, अपराधी चाहिँ मस्ती भएको मान्छेहरू चाहिँ ओपन बोर्डर कारणले चाहिँ भारतलाई पनि खतरा छ. त्यस कारणले सीमामा कारतार लगाइहालौँ, बरु 100 ठाउँमा चेकपोस्टहरू राखौँ होइन, को आयो को गयो कम्ती परिचय पत्र होइन, आवाजातको रेकर्ड राखौँ. यो अति आवश्यक हो, यो नेपालका लागि पनि र भारतको लागि पनि यो आवश्यक छ. यो चाहिँ भारतको सरकारले पनि यो कुरालाई मनन गर्नु पर्यो, यो उठाएको विषय एकदमै सही छ भन्ने कुरा उसले मनन गर्नु जरुरी छ. यदि नेपालप्रति उसले राम्रो सोच्छ, उसले नेपालको हित चाहन्छ र यो नेपाललाई उसले भोलि लिन नचाहेको अथवा नेपाललाई चाहिँ उसले यति सम्मान गरेको हो भने यो कुरा इमिडिएटली उसले चाहिँ कार्यान्वयन गर्नुपर्छ. होइन भने दागमा कुचका लाए भनेपछि यो कुरा प्रष्ट हुन्छ. उसैले भनेको छ त, उसले नेपालमा चाहिँ के रहेछ यो विदेशी चलखेल अथवा चाहिँ अपराधिक गतिविधिहरू हब भइरहेछ भने उसले न्युज बनिरहेछ, गर्छ भनेपछि त के हो यो? यो भनेपछि यो नाटक होइन, धेरै नाटक नेपालीले बुझिरहेका छन्, त्यसैले ज्यादा नाटक नगर्दा बेस हुन्छ भन्ने कुरा हो. यो भन्न खोजेको के, उसले चाहिँ नेपालमा आतंकवादी गतिविधि बढेछ भन्नु भनेको अर्थ उसको आर्मी पठाउन खोजेको अनि संयुक्त राष्ट्रसङ्घका अरू सेनाहरू यहाँ पठाउन खोजेको र यहाँ अस्थिरता पैदा गर्ने होइन. यहाँ चाहिँ अब जसरी चाहिँ अहिले विभिन्न रूपमा चाहिँ त्यो प्लान त आइरहेछ, सँगै एमसिसीको कुरा अहिले आइरहेछ होइन. हजुर चाहिँ कुन कुन सिमानामा कुन कुन भागहरू हजुर घुम्नुभयो? मैले इलामदेखि सन्दकपुरदेखि झापा इलामको सन्दकपुर भन्छ नि त्यहाँदेखि झापाको अब तपाईँको चाहिँ मोरुङका एरियादेखि सुस्ताहरू नवलप्रसिद्धदेखि म कालापानी उता के अरे कञ्चनपुर कालापुनीसम्म म पुगेको छु. त्यहाँसम्म पुगेको छु. कालापानीहरू समेटेको अब कति त्यो कालापानी नै ठ्याक्कै दिसे छैन, मैले सुस्ताको विशेष गरी फोकस गरेको थिएँ. इलामसम्मको सुस्तादेखि यता तपाईँको चाहिँ चाँदनी दोधारासम्म चाहिँ अब गरेका छ 10 खजामा. अब काडेतारमा चाहिँ अब काडेतार लाउनुपर्छ भन्ने अभियानसहित जो उठेछ, अब यसमा धेरै चिजहरू चाहिँ यसमा आउँछ.